के तपाईँले ओ कम्पनीको सिसिटिभी क्यामेरा जोड्नु भएको छ? आफूले मोबाइलमा कसरी हेर्ने हो भनेर जान चाहनुहुन्छ? नमस्ते, म गोविन्द भेरी, तपाईँलाई नेपाली जेलको युट्युब च्यानलमा स्वागत छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। आज म हजुरहरूलाई डोगो कम्पनीको सिसिटिभी क्यामेरा आफ्नो मोबाइलमा कसरी हेर्ने, कुन एप्लिकेसनबाट चाहिँ हजुरले सजिलैसँग हेर्न सक्नुहुनेछ अनलाइनमा भनेर सिकाउनेछु। त्यसको लागि चाहिँ हजुरले आफ्नो डिभिआर अथवा एक्सपिआरमा नेटवर्कको लागि नेटवर्क दिनुपर्ने हुन्छ, राउटरबाट चाहिँ तार लहर जोडेको हुनुपर्ने हुन्छ, र हजुर जहाँ हुनुहुन्छ त्यहाँ मोबाइल कनेक्सन नेटवर्कमा हुनु पऱ्यो। जस्तो मोबाइल डेटाबाट राम्रो मोबाइल डेटा गर्छ भने पनि हुन्छ, र हजुर वाइफाईमा हुनुहुन्छ भने त धेरै राम्रो नै भयो। र आउनुहोस् अब हेरौँ कसरी हजुरले कुन एप्लिकेसनबाट डाउनलोड गरेर गर्न सक्नुहुन्छ भनेर म पुरा डिटेलमा सिकाउँदैछु। अब मोबाइलमा हजुरलाई स्वागत छ। अब मोबाइलमा कसरी डाउनलोड गर्ने भनेर सिकाउनु गइरहेको छु। हजुरले प्ले स्टोर ओपन गर्नु होला। प्ले स्टोर ओपन भइसकेपछि हजुरले माथिपट्टि सर्च भन्ने देखाउँछ। सर्च भन्नेमा GDMSS भनेर टाइप गर्नुहोस्। त्यसपछि त्यसलाई सर्च गरिदिनु होला। यहाँ हजुरले देख्न सक्नुहुन्छ GDMSS लाइट भनिन्छ, GDMSS प्लस भनिन्छ, जस्तै एचडी भनेर देखेको छ, त्यस्तै लाइट एचडी लाइट भनेर पनि थियो। यिनीहरू हजुरले जुनसुकै युज गर्दा पनि हुन्छ। मैले चाहिँ GDMSS प्लस भन्नेमा गरेँ। यसबाट चाहिँ हजुरले ठिक्कको एमबीबाट पनि हेर्न सक्नुहुनेछ। मैले यसलाई इन्स्टल गरिदिएँ, एक्सेप्ट गरिदिएँ। त्यसपछि हजुरलाई थोरै टाइम लाग्छ यो डाउनलोडिङ हुनको लागि। डाउनलोडिङ हुन्छ, अहिले डाउनलोडिङ भइरहेको छ। डाउनलोडिङ इन्स्टलिङ भइसकेपछि हजुरलाई ओपन गर्न भनेर आउनेछ। अब हजुरले डाउनलोड इन्स्टल भइसकेपछि चाहिँ हजुरले यसलाई ओपन गर्न सक्नुहुन्छ। ओपन गर्दैछ यसरी खुल्नेछ। यहाँ सुरुमै हजुरलाई नेपाल भनेर चुज गर्नुपर्ने हुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ। नेपाल, त्यसपछि डन गरिदिएँ मैले। डन गरिदिएपछि यसरी खुल्नेछ। त्यसपछि हजुरले यो माथिपट्टि रहेको यसमा क्लिक गर्दा नि हुन्छ, अथवा हजुरले होममा गएर डिभाइस भन्नेमा जानुहोस्। डिभाइसमा गएपछि यस्तरी देखाउनेछ। त्यसपछि यो प्लस एरोमा क्लिक गर्नुहोस्। यहाँबाट हजुरलाई तिनवटा अप्सन दिएको छ, स्क्यान भनेर सिरियल नम्बर स्क्यान गरेर, एउटा आइपी अथवा डोमेनको लागि, अर्को रहेको छ अनलाइन सर्च। अनलाइन सर्चमा क्लिक गरेँ मैले। अनलाइन सर्च गरेपछि हजुरको यदि हजुरको एउटै वाइफाईमा, राउटरको वाइफाईमा हुनुहुन्छ भने हजुरलाई यो अनलाइन सर्च भन्नेबाट पनि हजुरले गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ दुईवटा देखेको छ, यो तल्लोमा क्लिक गर्नु होला। त्यसपछि यहाँ कुन हो त हजुरको यो डिभिआर एक्सपिआर के हो यसमा गर्नुहोस्। त्यसपछि हजुरले यहाँ नाम दिन सक्नुहुन्छ, कुनको हो, मैले यहाँ सप भनेर गरिदिएँ। त्यसपछि हजुरले यहाँ टाइप गर्नुपर्ने हुन्छ डिभिआरको युजर नेम र पासवर्ड टाइप गर्नुपर्ने हुन्छ। हजुरको पासवर्ड के छ त्यो टाइप गर्नु होला। त्यसपछि हजुरले डिभिआरको युजर नेम र डिभाइस पासवर्ड हानिसकेपछि सेभ गर्न सक्नुहुन्छ। यहाँ सेभ गरिदिएपछि हजुरको प्लिज वेट भनेर आउनेछ, केही बेर रोक्नको लागि भनेको छ। त्यसपछि हजुरले यहाँ देखाउनेछ सप भनेर, मेरो पसलको चाहिँ यसरी देखाएको छ, यो बाहिरको मेरो पसलभन्दा बाहिरपट्टि देखाएको छ यसरी, त्यस्तै अर्को पसलभित्रकै देखाएको छ एउटा, र पसलकै देखाएको छ, पसलकै देखाएको छ। यसरी चाहिँ मैले चारवटै उसको हेर्न सक्छु। जस्तो मैले होममा गएर डिभाइस भन्नेमा जानुपर्ने हुन्छ, त्यसपछि यहाँ सप भन्ने छ। यदि हजुरको सपको अनि अन्य कुराको जस्तो अन्य ठाउँहरूमा पनि दुई तिनवटा ठाउँमा क्यामेरा लगाउनु भएको छ, मोबाइलबाटै हेर्नुपर्ने छ भने हजुरले यस्तै नाम दिएर अलग अलग ठाउँको गर्न सक्नुहुन्छ। मैले सपमा क्लिक गरेँ। त्यसपछि हजुरले स्टार्ट लाइभ भ्यू भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। स्टार्ट लाइभ भ्यूमा क्लिक गरेपछि हजुरलाई प्लिज वेट भनेर फेरि हजुरको पसल यसरी देखाउनेछ। यो हजुरले जुनसुकै ठाउँबाट पनि हेर्न सक्नुहुन्छ। यदि हजुरको नेट कनेक्सन छ भने हजुरले यो हेर्न सक्नुहुनेछ। यसमा चाहिँ हजुरलाई यहाँ भिडियोहरू हेर्न, रेकर्डिङ गर्न, फोटो खिच्न समेत यसले दिएको छ। जुनमा हजुरले यसरी क्लिक गर्नुहुन्छ त्यसलाई क्लिक गर्नुभयो भने यसरी फोटो खिच्न सक्नुहुन्छ। यसरी फोटो खिच्न सक्नुहुन्छ हजुरले। त्यस्तै रेकर्डिङ गर्नु पर्यो भने हजुरले स्टार्ट रेकर्ड भनेको छ, यो दुई नम्बरको रेकर्डिङ भइरहेको छ। त्यस्तै यहाँ यो एक नम्बरको पनि भयो। यसरी हजुरले रेकर्डिङहरू गर्न सक्नुहुन्छ। मैले स्टप गरिदिन्छु, यसलाई पनि क्लिक गरेर यहीँ स्टप गरिदिन्छु। एकपालि गएर हजुरको स्टार्ट हुन्छ भने अर्को पालि गर्दाखेरि चाहिँ हजुरको रेकर्डिङ स्टप हुन्छ।
त्यसरी हजुरले स्टप गरेपछि अटोमेटिक यसले सेभ गर्छ। सेभ गरेको हेर्नको लागि हजुरले ब्याक जानुहोस्, होममा जानु होला। होममा गइसकेपछि हजुरले फाइलबाट चाहिँ हेर्न सक्नुहुन्छ यहाँबाट। यसरी चाहिँ यो भिडियो भयो, त्यस्तै पिक्चर भिडियो सबै यहीँ देखाउनेछ होला। फोटोको सिम्बलमा हेरेपछि यहाँबाट फोटोहरू हेर्न सक्नुहुन्छ। यसरी चाहिँ हजुरले फोटो लिन सक्नुभयो। यसरी नै हजुरले हेर्न सक्नुहुन्छ। अब जस्तो यसलाई मैले बन्द गरिदिन्छु, बन्द गरिदिएपछि दिन्छ कि दिन्न भने हजुरहरूलाई शङ्का हुनसक्छ। मैले लास्ट स्टेपमा गएँ मेरो मोबाइलको स्क्रिनमा, त्यसपछि मैले यहाँ GDMS प्लस भन्ने ओपन गर्नुपर्ने हुन्छ। यसलाई ओपन गरेपछि हजुरले यसरी यो लोडिङ हुँदैछ। यसरी ओपन भएपछि हजुरले यहाँ होमको सिम्बल दिएको छ प्रिभ्यूभन्दा यतापट्टि, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यस्तै आउँछ। त्यसपछि हजुरले डिभाइसमा जानुहोस्, सपमा जानुहोस् र स्टार्ट लाइभ भ्यू गरेर हजुरले यसरी डोवा कम्पनीको जुनसुकै डिभाइसहरूबाट पनि हेर्न सक्नुहुन्छ। यदि हजुरलाई डोवा टेक्नोलोजीको क्यामेराहरू हजुरले जोड्नुभएको छ भने यसरी हेर्न सक्नुहुन्छ। त्यसको लागि हजुरले एक्सपिआरमा नेटवर्क दिनुपर्ने हुन्छ र मोबाइलमा हजुरको नेटवर्क हुनुपर्छ। सुरुमा रजिस्टर गर्नको लागि सेम नेटवर्कको मोबाइल चाहिन्छ भने पछि हजुरले जुनसुकै नेटवर्कबाट पनि हेर्न सक्नुहुन्छ। हजुर यदि आउट कहीँ पोखरा काठमाडौँ कुदै जानुभएको छ भने पनि हजुरले जुनसुकै ठाउँबाट पनि हेर्न सक्नुहुन्छ। यदि हजुर डोवा कम्पनीको कुनै पनि क्यामेरा जोड्न चाहनुहुन्छ भने जुनसुकै ठाउँमा म हजुरलाई सपोर्ट गर्न सक्छु। यदि हजुर स्याङ्जामा हुनुहुन्छ भने मैले पर्सनल्ली हजुरलाई सल्भ गर्न सक्छु, भेटेरै हजुरलाई सोल्युसन दिन सक्छु। यदि स्याङ्जाभन्दा बाहिर हुनुहुन्छ भने मैले कसरी हुन्छ हजुरले सोल्युसन पाउने गरी हजुरलाई कन्ट्याक्ट गराइदिन सक्छु। कुनै पनि डिलरहरूको माध्यमबाट हजुरलाई कन्ट्याक्ट गराइदिएर हजुरको ठाउँमा पनि यसरी नै मोबाइलबाट हेर्ने तरिका र सिसी क्यामेरा जोइन गराउन सक्नेछु। यदि हजुरलाई कुनै पनि कन्फ्युजन लाग्यो भने तल कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ, अथवा मैले गैरे कम्प्युटरको नाममा हजुरलाई स्क्रोलिङ दिएको छु, त्यहाँ फोन नम्बर पनि दिएको छ, त्यहाँबाट पनि हजुरले सिधै त्यही फोन नम्बरमा डाइरेक्ट कल गर्न पनि सक्नुहुनेछ। हजुर सबै भिडियो हेरिदिनुमा तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै नयाँ नयाँ टेक्निकसँग भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला।